सबैजनालाई प्रेमी जय मसी। आज 34 औं भङ्गालोको आज तेस्रो भाग अनि आज हामी सबै पढेर सिद्ध्याउँछौँ। अनि यी सबै पढाइमा सुनाइमा परमेश्वरको ठुलो अनुग्रह आशिष रहोस्। हुन्छ, यो सेवालाई सुरु गर्नु अघि प्रार्थना गरेर परमेश्वरलाई सहायता मागेर सुरु गर्नेछु। प्रार्थना गरे सबै अनुग्रहका परमेश्वर, तपाईँ साह्रै विश्वासयोग्य हुनुहुन्छ। हे परमेश्वर, तपाईँले सहरको रक्षा गर्नु भएन भने पाले व्यर्थैमा जागो बस्दो रहेछ। तपाईँले घर बनाइदिनु भएन भने परिश्रम गर्नेको मेहनत, धन सम्पत्ति, उसको पसिना, उसको वर्षौँ लाएर कमाएको धन सम्पत्ति सबै व्यर्थ हुँदो रहेछ। हे परमेश्वर, यस कारण तपाईँको अनुग्रह, तपाईँको सहायताको ठुलो आशा राखेको छु। भिखारी छु प्रभु, ठुलो दया, ठुलो आशिष हामीलाई दिनुहोस्। गरौँ आशिष हामीलाई दिनुहोस् र परमेश्वर, यी सबै कुराहरूद्वारा तपाईँलाई नै चोखो महिमा, चोखो आदर तपाईँलाई हामीले दिन सकौँ। हे परमेश्वर, शत्रु शैतान, त्यसका सबै धूर्त योजनाहरू, हतियारहरू, रात अन्धकारका सबै कुराहरूलाई तपाईँले वशमा राखिदिनुहोस् र हामीलाई स्वतन्त्र तपाईँले दिनुहोस्, विजयी तपाईँले बनाउनुहोस् र परमेश्वर, हामीलाई रमाइलो क्षण दिनुहोस् र यहाँ सबैले जतिजनाले हेर्नुहुँदैछ, सुन्नुहुँदैछ र मलाई पनि यो पढ्नुमा, हामी सबैजनालाई तपाईँले जिउँदो पानीले सिच्नुहोस् र परमेश्वर, हामीलाई हराभरा तपाईँको निम्ति निर्माण हुने, तपाईँको निम्ति हामी जोसिलो अनि हामी एकदम बुद्धिमानी र समझदार हुनु परेको छ। सबै कुरामा एकदम हामी चङ्खो हामी हुनु परेको छ, ढुकुर चाहिँ सिधा हुनु परेको छ। यस कारण परमेश्वर, तपाईँले हामीलाई अन्तिम दिनहरूमा तपाईँले हामीलाई, हे परमेश्वर, तपाईँले सामर्थ्यसित प्रयोग गर्नुहोस् र सानोदेखि ठुला सबैलाई तपाईँले आशिष दिनुहोस् र परमेश्वर, अब यो सेवामा तपाईँबाट आशिष अनुग्रहको चाहना राख्दै मेरो सम्पूर्ण जीवन अनि तपाईँमा पाएको अमूल्य प्रतिज्ञाहरू, परिवार, सबै कुराहरू, हाम्रा विश्वासयोग्य, हाम्रा जीवनका राजा महापुजारी प्रभु येशू ख्रीष्टको धन्य र पवित्र नाममा सबै कुराहरू धन्यवाद छ जिम्मा लाउँदछु, समर्पण गर्दछु। परमेश्वर पिताले आफ्नै महिमाको निम्ति सुनेर ग्रहण गर्नुहोस्। आमेन। धर्मी जनहरूको सम्झना ठुली। जय मसीह। बहिनीहरू, पछि फर्केर हेऱ्यौँ, मधुर मुस्कान सहित चिटिक्कै सारी पहिरेकी दिदी दुई हात जोडी उभिरहेकी थिइन्। अब तिमीहरू माउन्ट मोरिया कहिले फर्कने? तिमीहरू जाँदा मेरो केही पार्सलहरू पनि लगिदिने है? हुन्छ दिदी, हामी तपाईँलाई खबर गर्नेछौँ। त्यसताक म कलमकार अनि बहिनी माउन्ट पिस्कामै आश्रय लिई बढिरहेका थियौँ। छुट्टीको समय माउन्ट मोरिया अथवा आफ्नो घर फर्कने गर्थ्यौँ। आफ्नो थैली गरम गरम हुँदा गाडी चढ्ने गर्थ्यौँ, नत्र आधा बाटोसम्मको गाडी भाडा तिरी पैदलै 5-6 माइलको दूरी पार गरी मोरिया पहाडमा पुग्दा अहो, कत्रो आनन्द उम्ले आउँथ्यो। त्यहाँ हामीलाई याद गर्ने, माया गर्ने, ख्याल गर्ने, प्रार्थनामा सधैँ उचालिरहने कोही थियो। कस्तो आत्मीय वातावरणहरू थियो त्यस बेला। ती दिनहरू फर्केर आउन सके त आज केवल आँसुको थोपाहरूसँग याद गर्नुपर्दो रहेछ। कुन्नी पार्सलभित्र के हुन्थ्यो? हामीले विश्वासयोग्यताको साथमा ल्याई दिदी, प्रिय दिदी स्वर्गीय सुमित्रा र दाजु दानियललाई थमाइदिन्थ्यौँ। ती हाम्रा हातहरूद्वारा पार्सल पाउने दिदी
स्वर्गीय सनम फुदोङ हुनुहुन्थ्यो। ती हाम्रा हातद्वारा पार्सल पठाउने दिदी स्वर्गीय सनम फुदोङ हुनुहुन्थ्यो। करिब 73-74 सालको कुरा हो। त्यस बेला उनी पनि दार्जिलिङको बिटी ट्रेनिङ गरिरहनु भएकी थिइन्। यसरी हाम्रो हेलमेल बढेको थियो। छिटो छरितो देखिने दिदी कालान्तरमा आएर हाम्री भाउजू दानियल बनिन्। यस्ता आत्मिकी साइनहरूमा हामी रमाउँदै आयौँ। कति रगतको साइनहरूमा त फाटो आउँछन्। आफ्नो पराय हुन्छ, मित्र शत्रु बन्छ, तर हाम्रो आत्मिकी साइनहरूमा कहिले पनि पहिरो गएन। आखिरमा हामी त्यो सुनौलो भविष्यका सहयात्रीहरू थियौँ। कति मिठास हुन्थ्यो एकअर्काको सङ्गतिमा। पछाडि कुरा गर्नेहरूले जेसुकै भनोस्, तर यो आत्मिक साइनोले गहिरो अर्थ राख्छ। 2007 सालको पवित्र सभामा 2007 सालको पवित्र सभाकै समयमा अचानक प्रभुका दास स्वर्गीय दाजु एमजीलाई प्रभुको राज्यमा बोलाहट हुँदा हामी सबै अनियोलमा परेका थियौँ। होस हराएका झैँ भएका थियौँ। त्यस्ता पीर मर्काको समयमा पनि हाम्रो हिम्मत बढाउँदै भाउजू दानियलले आमा दिदी बहिनीको सेवाको पुरा भार उठाई ठुलो गुण लगाउनु भएको थिइन्। कस्तो सुझबुझ, कस्तो तालमेल, यी सब त प्रभुकै प्रेमले विवश भएर मात्र गरिँदो रहेछ। फेरि त्यही साल माम्रे जयगाउँमा भाउजूहरू श्रीमती जय लिङडोङ र स्वर्गीय दानियल भाउजूसँग एउटै आसन कक्षामा समय बिताउने मौका प्रभुले दिनुभएको थियो। भनौँ एउटा न्यानो सङ्गति त्यो थियो जसको नायके चाहिँ प्रभु येशु आफै हुनुहुन्थ्यो। त्यो हँसाई, त्यो बोली कानैमा गुन्जिरहन्छ। तर हाम्रा स्वर्गीय बाबुलाई यही इच्छा भयो कि उनकी छोरीलाई घातक बिमारीद्वारा उहाँकै शान्तिको राज्यमा बुलाहार दिने, जहाँ कहिल्यै दुख्दैन, घोज्दैन, हड्डी र छाला मात्र भएर जिउनु पर्दैन। कस्तो आशा! मान्छेको दुवै पक्ष सुन्दरै हुन्छ भन्ने कलमकारको निचोड होइन। त्यस्तो त अरू कति अवगुणीकी धनी पनि भाउजू बनिन् होला। ती सबै सम्झनाको पुस्तकमा हाम्रो कर्ताले कोरिराख्नु भएको छ। यस कठोर सत्यदेखि हामी कोही पनि टाढा भाग्न सक्दैनौँ। यसरी भाउजू दानियलले आधा जीवनको इतिहास बन्द गरिन्। प्रशस्त अनुग्रह हाम्रा दुवै भदै र दाईले पाइरहन्। सबैको प्रार्थना। मेसिडोनिया बडा मङमाया बस्ती भनेर पहिल्यैदेखि नै सुनेको पनि थिएँ। प्रार्थना गरे तापनि त्यहाँ पुग्ने मौका पाएकी थिइनँ। तर कस्तो संयोग! प्राकृतिक सौन्दर्यको रमणीय दृश्यहरू हृदयरूपी एल्बम भरि सजाउँदै टिस्टादेखि उकालो घुमाउरो बाटो भएर जसै पुग्यौँ, यस कलमकारलाई चाहिँ कता कता बिजुलीको झड्का परे जस्तो भान हुन गयो। प्रवेश क्षेत्रमा नै भनौँ तिनवटा कब्रस्थानहरू सजाइएको रहेछ। औ छेवैमा नयाँ तयार गरिएको जसको विदाईमा हामी भेला हुन पुग्यौँ। वरिपरि छरिएका विभिन्न हरियालीहरू मानौ ती सुन्दर फुलहरू हाँस्दै अनन्त विश्राममा जानेहरूलाई स्वागत गरिरहेछ। हृदयको तहसम्मलाई स्पर्श गर्ने काँडे फुलहरू मुटुमा खिले झैँ वातावरण रोदन बिछोड औ मिलन। के ती क्षितिज पारी देखिने हाम्रा घरहरूको छाया त होइनन्? छोरी रिबेका, जो 7 वर्षकी मात्र थिए, मृत्युसँग जुझ्दै बोलिरहेकी थिइन्, पापा तपाईँ मदेखि कति टाढो जानुभएको? होइन छोरी, म तिमीसँगै छु। होइन हो पापा, तपाईँ टाढो टाढो जानुहुँदैछ। छोरी, तिमीलाई मेरै काखमा राखेको छु। पापा, किन तपाईँ टाढो जानुहुँदैछ? आखिरी प्रश्नको साथमा रिबेकाले 31 मई 1979 को दिन अन्तिम सास लिँदा मात्र दाई अमीर राईको आखिरी आँखा खुलेको थियो।
त्यही कारणवश उनी सङ्गतिदेखि अलग रही दुविधाको जीवनयापन गरिरहेको थियो। त्यसपछि त्यही पाखाभरि आत्मिक मुनाहरू लह लह भएर झुरमुराई उठ्यो। एउटा नौलो परिवेशको सृजना त्यहाँ हुन गयो। आत्मिक उत्थानको ज्वाला त्यहाँ दन्केको हो र त चिरपरिचित शत्रु क्रोधले राँकिएर 48, 84, 85 सालको गोर्खे आन्दोलनमा सारा परिवार आफन्त आउँ जो कोही प्रभुको नाम लिएर त्यस भेगमा भएकाहरूको उठीभास गरायो। आफ्नो शरीरमा पहिरिएको वस्त्र बाहेक सबै छोडी उनीहरूले विभिन्न ठाउँमा प्रभुको घरमा शरण लिन बाध्य भए। घनघोर आँधी जति नै उर्ले पनि त्यसको रफ्तार समयमा रोकिन्छ। यसरी नै बडा मङमाया बस्तीमा प्रियजनहरूले फेरि आफ्नै थलोमा प्रशस्त आशिषसित फर्किने सुअवसर पाए। त्यसपछि त्यहाँ प्रभुका काम कसले रोक्ने? प्राय विरोधीहरूले पनि सृष्टिकर्ताको अघि शिर झुकाउन बाध्य हुन पर्यो। यसरी मेसिडोनिया नामले चर्चित सेवाघर बाटोमाथि खडा भएका छन्। अनि तलतिर चाहिँ न्यानो आत्मिक घरहरू जसको जग प्रभु येशु ख्रिस्टमाथि बसालिएको देख्न पाइयो। अहो, कति सुन्दर मनोरम दृश्यहरू! लह लह फलिरहेका फलहरू, जताततै झुमिरहेका फुलहरू, सुनौलो परिवेशमा पाक्न लागेका धानहरू। अनायसै 1994 जेठो छोरो जोसेफको बुलाहट हुँदा धेरै जिम्मेवारीहरू बाबुकै काँधमा सुम्पिराखे। समय आयो, बाबु अर्थात् दाई स्वर्गीय अमीर राई स्वयंले पनि मण्डली औ घरको सबै भाइहरू भारहरू श्रीमतीलाई नै थमाए। अचानक 2003 सालको 10 महिना 31 दिन त्यो सुनौलो देशतिर हिँड्दै गए। हाम्रो धेरै प्रश्नहरूको उत्तर प्रभुले दिए तापनि कति प्रश्नहरूको उत्तर सायद ढिलै बन्न जान्छ होला। तर त्यो अनन्तको राज्यमा सबै प्रश्न चिन्हहरू एक दिन हल हुनेछ। यस्तो विडम्बना दिदी रणमाया राईले पनि 5 वर्षको अन्तरालपछि म प्रभुको घरमा गएको भन्दै हाँसी हाँसी यस दुःखमय संसारदेखि 2008 सालको 10 महिना 28 दिन आफ्नो जीवनको इतिहास बन्द गरिन्। त्यसबेला संस्कारको समय वरिपरि उभिएर साक्षी दिइरहेका ती क्षितिजहरूलाई सोध्न मन लागिरहेथ्यो। खोइ ती विश्वासका वीरहरूको अस्तित्व के माटोमै मिलाउने आफ्ना गवाईहरू? उनीहरूले सुरु गरिराखेका प्रभुको कार्यलाई हैँसेमा होस्टे गर्दै अघि बढाउने कर्तव्य हाम्रो होइन र? मृत्यु सबैको भाग हो, यो ननिम्त्याइएको पाहुना पनि हो। यस्ता पाहुनाहरूलाई स्वीकार गर्ने थोरै मात्र हुन्छन्। त्यसै क्षण कालिम्पोङमा पनि फिलिप भाइलाई बुलाहट भएको खबर सुनेका थियौँ। अघि पछि मात्रै हो, लक्ष्य सबैको एउटै हुन्छ। आखिरमा आआफ्नो जीवनको इतिहास बन्द गर्न कर लाग्छ। यसरी नै हाँसो, रोदन, तितो, मिठो सबै चाख्दै हाम्री आमा स्वर्गीय पम्फा मुखिया लगभग 51 वर्ष प्राय जवान अवस्थामै गुमाउन बाध्य भइन्। तरै पनि दुर्बल छोरीहरूसँग साहससित जिउने प्रेरणा चाहिँ आमाले प्रभुबाट नै पाएकी थिइन्। चाँदीलाई माटोको भाँडामा पगालिन्छ भने सुनलाई चाहिँ आगोको भट्टीबाटै निखुर पारिन्छन्। धन्य हुन् तिनीहरू जो सुन जस्ता भएर प्रभुको राज्यमा प्रवेश गर्छन्। तीरको व्यथा उसैलाई मात्र थाहा हुन्छ जसले चोट खपेको छ। भन्नु सजिलो छ, तर व्यवहारिक रूपमा स्वयं झेल्नु पर्दा मान्छेलाई परमेश्वरको अनुग्रह प्राप्त भएन भने जिउनु उत्तिकै गाह्रो पनि पर्छ। प्रभुको प्रशंसा होस्, हाम्री आमाले त्यो अनुग्रह पाइन्। अनि 2008 सालको 11 महिनाको 8 दिन आफ्नो इतिहास बन्द गर्न सफल भइन्। यस्ता असल साक्षीहरूले सबैलाई लोभ्याउँछ, रमाइलो पारिदिन्छ। घरका दिदीहरू प्रेरणा सधैँ उच्च धरहरा झैँ बनिरहोस्। दिनहरू त रमाइलो भमाइलोको थियो,
तर कहाँबाट कालो बादलहरु मडारिँदै बेरिकाको तराईमा आएछन्। भजनकाले कसरी यथार्थ उकेलेको रहेछ, जवान मान्छेले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ, तपाईको वचनमा ध्यान दिएर नै हो। नयाँ जन्म पश्चात पनि बढ्नको निम्ति सठिक साथीहरुको जरुरी पर्छ नै, नत्र वरिपरिका अल्मलाउने अल्झाउनेहरुको जीवनको मोड सहजै बदलाउने रहेछन्। शून्यमा शून्य सरी बिलाइ जानु हो भने यस अनमोल जीवनको केही औचित्य रहेनछ। यसकारण दुःखसँग लेख्नुपर्छ। हाम्रा जवान छोरी अम्बिकाले पनि 24 वर्षकै आयुमा उसको जीवनको इतिहास सधैँको निम्ति बन्द गरिन्। प्रभुको पथमा ओङ्जामित बढी बहिनी पेमा जिम्बा। सबै मानिसको जीवन एउटै परिपाटीको हुँदैन। उद्देश्यमा समानता भए तापनि कर्तव्य स्वभाव वा झुकावमा विभिन्नता हुन्छ नै। पहाडी भेगका क्रिस्चियनमा माण्डलिक स्थापनाको इतिहासलाई नियाल्दा कर्मठ दासहरूले आआफ्नै स्तरमा रहे प्रशस्त दुःख कष्टहरू झेल्दै सकारात्मक कार्यहरू गरे भने उक्त अभियानमा दिदीबहिनीहरूले पनि आफ्नो योग्यता पुर्याउन पछि परेनन्। यी कर्मठ परिश्रमी भुक्तभोगी दासीहरूको क्रममा सर्वप्रथम स्वर्गीय सुमी बढी, दया बढी, अमृता बढी हुनुहुन्छ भने उहाँहरूको पाइलालाई पछ्याउँदै आफ्नो आत्मिक जीवनलाई प्रभु र मण्डलीको निम्ति समर्पण गर्दै आत्मिक गोरेटोमा निरन्तर लागिरहनुहुने 76 वर्षीय वृद्ध बढी सुश्री ओङ्जामित लेप्चाप्रति कृतज्ञ रहनु हाम्रो कर्तव्य ठहरिने हुनाले उहाँसँगको भेटमा गरिएका कुराकानीहरू जिउँदो पानी मार्फत पस्केका छौँ। प्रश्न: बढी, तपाईँले कहिले, कहाँ अनि कसरी प्रभु येशूलाई पाउने सौभाग्य पाउनुभयो? उत्तरमा: हुन त म जन्मैको क्रिस्टियन स्कट मिसनमा संगति गर्थेँ, तर जीवनमा खास काम भएको थिएन। मलाई प्रभुको सेवा गर्ने खुबै चाहना हुन्थ्यो। एक दिन 81 दाजु धिक्टो र दाजु पञ्चनाथ हाम्रो घर नेम्बोममा आउनुभयो अनि हामीलाई वचन सुनाउनु भयो। मेरो माइला दाजुले ग्रहण गरिहाल्नुभयो। त्यसपछि 2 वर्षपछि मेरी आमाले अनि मैले पनि प्रभु येशूलाई नयाँ प्रकारले ग्रहण गरी बक्तिस्मा लिएँ। त्यसपछि 1952 सालदेखि हामी यहोवा निस्सीमा संगति गर्न थाल्यौँ। प्रश्न: 1952 सालमा प्रभु पाउनु भएपछि यसरी पूर्ण समय सेविका चाहिँ कहिले हुनुभयो? उत्तरमा: म नामधारी क्रिस्चियन हुँदादेखि नै स्वर्गीय सुमित्रा दिदी अनि अन्यहरूले सेतो सारी लगाएर प्रचार गरेको ट्र्याक्स बाँडेको देख्दा मलाई पनि उहाँहरू जस्तै हुने इच्छा लाग्थ्यो। म पनि एक दिन यसरी नै दिदीहरू जस्तै सेवा गर्छु भनेर मेरी साथीहरूलाई भन्ने गर्थेँ। एक दिन दाजु भिक्टोरले मेरो आप्पालाई छोरीलाई एल्सदाई सङ्गतिमा पठाउनु भन्नुभयो। म खुसी भएँ, कारण मेरो इच्छा पुरा हुन लागेको थियो। तर घर परिवारलाई छोड्नु पनि कम गाह्रो थिएन। मत्ती 10:37 जसले आफ्नो आमा र बाबुलाई मलाई भन्दा धेरै माया गर्छ त्यो मेरो चेला हुन सक्दैन भनेर प्रभु मसित बोल्नुभयो। यो वचन पाएपछि आपाको स्वीकृति लिएर 1956 सालमा म पनि पूर्ण समय सेविका अभिषिक्त भएँ। मैले जे इच्छा गरेँ त्यही ठाउँमा प्रभुले मलाई ल्याउनुभयो। प्रश्न: बढी, त्यति बेला सबैले त सेता लुगाहरू लगाएको हुन्थ्यो। हामी फोटोतिर हेर्छौँ, रङ्गीन लुगा एकदमै थोरै हुन्थ्यो। तर आज सेतो लुगा लगाएको सायदै देख्छौँ। त यो सेतो लुगा लाउने प्रथा कहाँबाट कहिलेदेखि सुरु भयो अनि कहिलेदेखि हराउँदै गयो? उत्तर: खोइ, त्यो त मलाई थाहा छैन। कसले सिकाए, कसरी लाउने प्रथा सुरु भयो? सबैले सेतो लुगा लगाएको देखेर सायद क्रिस्चियन भएपछि सेतो लुगा लाउनुपर्छ होला भनेर सोच्थेँ। मलाई कसैले कर लगाएन।
मैले आफ्नो इच्छाले लाएँ कारण मलाई सेतो लुगा मन पर्थ्यो। पहिला नामधारी क्रिस्टियन हुँदा पनि 60 रुपियाँमा बाघको नक्सा भएको सेतो साडी किनेर लगाएको थिएँ। तर पछि सबैले सोध्न थाले किन सेतो लुगा लगाएको। फेरि प्रभुका दासहरूले पनि वचनमा सेतो लुगाको बारेमा वचनहरू दिन थाले। यतिकै बिस्तारै लाउन मन नगर्नेहरूले छाड्दै गए, रङ्गीन लुगा पस्दै गयो। मेरोमा पनि रङ्गीन लुगाहरू हुन्थे तर आइतबार प्रभुको दिनमा चाहिँ मलाई सेतै लुगा लगाउनु मन पर्थ्यो अनि आजसम्म लगाउँछु। प्रश्न: पूर्ण समय सेविका भएपछिका अनुभवहरू बताइदिनुहुन्छ। उत्तर: म पूर्ण समय सेविका हुँदा 22 वर्षकी थिएँ। त्यति बेला अहिलेको जस्तो सुख सुविधा थिएन। मण्डली सानो, थोरै विश्वासी दिदीबहिनीहरू एउटै ब्लाउजमा दिदीबहिनीहरूले एउटै ब्लाउज लगाएको देख्थे। दुःख हुन्थ्यो तर दिदीहरूले बहुतै दुःख कष्ट भोग्नु भएको गवाईले उत्साह प्रेरणा दिन्थ्यो। कमसेकम हामी भोकै त बस्नु परेको थिएन। त्यति बेला 2 पैसा गोटा साबुन पाउँथ्यो, त्यो पनि थिएन मेरोमा। तर कसले भन्ने, तर कसलाई भन्ने, कसले किनिदिन्छ होला भनेर सोच्थेँ। अब मलाई दार्जिलिङ जाने आज्ञा हुँदा म जानै लागेकी थिएँ। त्यति बेला रबर्ट मुखिया दाजुले मेरो हातमा धेरै खुद्रा पैसा दिनुभयो। मलाई थाहा भएन किन दिनुभएको भनेर। म त नयाँ नै थिएँ। पछि गनेर हेर्दा 14 रुपियाँ रहेछ। त्यही हो मैले पाएको पहिलो उपहार। त्यही पैसा भन्जाएर 2 पैसामा साबुन, 5 पैसामा अन्य चाहिने सामानहरू किने अनि भेटी पनि चढाएँ। प्रश्न: अरू कुन कुन ठाउँतिर सेवाहरू गरिसक्नु भएको छ? उत्तर: 1971 सालमा दार्जिलिङमा गिलक्राइस्ट दिदीसित डाक्टर एसएम दास रोडको पुरानो सेवाघरमा बसेँ। पछि दिदीलाई एल्सदाई बोलाइयो अनि म कति दिन एक्लै बस्नु पर्यो। पछि दिदी आसमती सुब्बालाई पठाइदिनु भएछ। मङ्पुमा दिदी सावित्रीसित बसेँ। 1993 अनि 1996 काठमाडौँ, 1956-57 गान्तोक, त्यस बाहेक जयगाउँ, सिलगढी, धरानतिर पनि सेवा गरेँ। प्रश्न: त्यसताक प्रचार धेरै गरिन्थ्यो। त्यही प्रचारको फलस्वरूप आज मण्डलीहरू खचाखच छन्। प्रचारमा तपाईँहरूको के कस्तो भूमिका हुन्थ्यो? दाजुहरूले प्रचार गर्थे अनि हामी चाहिँ ट्र्याक्स बाँड्थ्यौँ। कोही कोही बेला दाजुहरूले अराए बमोजिम गवाइदिन्थ्यौँ। त्यति बेला माइक हुँदैन थिए। अलिक अग्लो ठाउँतिर चढेर घाँटी पड्केला जस्तो गरेर चिच्याउँदै गवाइदिन्थ्यौँ। न लाज न शर्म नै हुन्थ्यो, मात्र आत्मा बचाउको धुन। घाँटी दुखेको, स्वर सुकेको कहिल्यै थाहा भएन। प्रचार सकेपछि पुग्यो भने खिचडी, पुगेन भने फिक्का चियासित चिउरा मुरै खाएर भोक टार्थ्यौँ। प्रश्न: त्यस समय लगातार प्रचारमा धाउने आफ्ना समकालीन सङ्घीय विश्वासीहरूको नाम स्मरणमा भए कृपया बताइदिनुहुन्छ कि? उत्तरमा स्वर्गीय सुमित्रा दिदी, स्वर्गीय मेरी दिदी, स्वर्गीय दया दिदी, एल मुखिया दिदी, हन्ना दिदी, श्रीमती पिटर सोङ, मार्साङ बहिनी, एस्तर बहिनी, डोल्मा बहिनी, दोजी भाइ, स्वर्गीय एन्डु बस्नेत, स्वर्गीय देव सिंह दाजु, स्वर्गीय रुबेन राई, रोजी बहिनी, भिक्टोर दाजु र पञ्चनाथ दाजु। त्यति बेलाको प्रचार टोली यहाँहरू नै हुन्। प्रश्न: उहिलेको विश्वासी र अहिलेको विश्वासीहरूका चाल ढालमा केही फरक पाउनुहुन्छ? कुन चाहिँ सेवा सजिलो, पहिलाको कि अहिलेको? फरक के छ भने, उहिलेको विश्वासी सोझो र सरल थिए। जस्तो वचन आउँथ्यो त्यसलाई सिरोपर गरेर आज्ञा पालन गरिहाल्थ्यो। एकदम प्रभुको डरमा रही जस्तै घोच्ने वचन आए पनि सहँदै सेवामा लागिरहन्थे। ठक्कर खाने र खुवाउने कुरै आउँदैन थियो। तर अहिले विद्या र बुद्धि ज्यादा भएकोले होला, अलिक वचन कडा आउनसाथ ठक्कर खाइहाल्ने, विरोध गरिहाल्ने, जुरमुराई उठ्ने हुन्छ।
यस्तै फरक पाउँछु अनि आत्मामा पक्का काम नभएकोले गर्दा होला यस्तो फरक देखेको छु। पक्का बोलावट नभई स्यामा निस्क्यो भने गडबडी, आत्मिक जीवनको कमजोरीले गर्दा सुख सुविधा खोज्ने, आराम मन पराउने, आदर मान खोज्ने, हल्का वचन ल्याउनु र सुन्नु मन पराउने यस्तै छ, कसलाई दोष दिनु र? प्रश्न, आजका जवानहरूलाई केही सन्देश छ? प्रभुको डरमा रहन्, ठुलाहरूको अधीनतामा रहन्, अनुशासन भङ्ग नगर्नु, अनि सेवामा आउँदा मोबाइल नल्याउनु। यो मोबाइलले बहुतै बाधा दिन्छ सेवामा। म त भन्छु पूर्ण समय सेवा गर्नेहरूले त मोबाइल एकदमै नराखोस्। सन्तहरूमा हुने गुण त हुनु पर्यो नि सेवक सेविकाहरूमा। प्रश्न, त्यस ताकको परिवेश अहिले जस्तो थिएन? ख्रिस्टको नाम बिरलै सुनेकोले विरोध गर्नेहरू प्रशस्तै हुन्थे। त्यस्तो समयमा दाजुभाइहरूसित काँधमा काँध मिलाएर सेवा गर्नुभयो त विरोधीको केही अनुभव गर्नुभयो? उत्तर, घर परिवारबाट विरोध भएन तर प्रचारतिर विरोध भएको थाहा छ। एकपल्ट नेम्बोङमा म अगुमित बहिनी, हाङछिरिङ दाजु र देवसिंह भाइ मिलेर जम्मा चारजना प्रचारमा गएका थियौँ। त्यहाँ मानिसहरूले डन्डाहरू बोकेर कुट्न आइपुगे। हामीलाई प्रचार नगर्ने धम्की दिए तर हामीले साहस गरेर प्रचार गरिछाड्यौँ। पछि दाजु भिक्टोरसित प्रचारमा जाँदा पनि मानिसहरूले धम्काउँथे, कुट्न आउँथे। त्यति बेला दाजु घोप्टो परेर प्रार्थनामा बसिहाल्नुभयो। मानिसहरू कराएकै हुन्थ्यो। मलाई कता कता डर लागेर आएको थियो र आँखा खोलेर हेरिबसेँ कतै दाजुहरूलाई कुट्छ कि भनेर। तर प्रभुको दयाले कसैलाई केही पनि हानि भएन र हात पनि लगाएनन्। प्रश्न, तपाईँलाई कति बेला खुसी लाग्छ र कति बेला साह्रै चित्त दुखेर आउँछ? उत्तर, जब मण्डलीहरू बढ्दै जान्छन्, खोजी आत्माहरूले प्रभुलाई पाउँछन्, त्यति बेला म खुसी हुन्छु। अनि चित्त त्यति बेला दुख्छ जब विश्वासीहरू मण्डली र सेवा छोडेर पछौटे भइबस्छ, मेरो आत्मा रुन्छ। हेर्नुहोस्, आज भुटानमा काम बढेर गएको छ। हामी जान नपाए तापनि प्रार्थना सधैँ गर्छौँ। नेपालको तराई क्षेत्रमा धमाधम काम सुरु हुँदैछ कि यो खुसीको कुरो होइन र? अब यसमा हैसेमा होस्से हामीले गर्नुपर्छ नि। उनीहरूलाई आत्मिक खुराक प्रशस्त पुर्याउने कोसिस गरिरहेको छ अनि गर्नुपर्छ। प्रश्न, हिजोआज मण्डलीहरूमा कतिको प्रभावशाली वचनहरू आउँछन्? उत्तर, वचन पहिला पनि प्रभावशाली थियो, अहिले पनि प्रभावशाली नै छन्। तर कुरो के छ भने आजकल सुन्ने कान बाक्लो भएको छ। विश्वासीहरू अटेरी ढिट हुँदै जाँदैछन्। शरीर मात्र सेवामा तर मन, तन, मस्तिष्क चाहिँ अन्यतिर हुन्छ। तब कहाँ हुन्छ वचनको प्रभाव? समयको बहावलाई कसैले रोकेर नसकिने रहेछ। 22 वर्षे जवान कलकलाउँदो उमेरमा आफ्नो जीवन प्रभुको सेवामा समर्पण गर्नुभएपछि 76 वर्षीय वृद्ध बढी मण्डलीमा एकजना कर्तव्यपरायण आदर्श आमाको रूपमा सेवारत हुनुहुन्छ। आफ्नो बाँच्ने स्वार्थमाथि परार्थको भावनालाई प्राथमिकता दिएर मण्डली स्थापना कालदेखि नै आफ्नो क्षमता अनुसार सुकार्य गर्ने यस्ता गुणी बढीको सुस्वास्थ्य र दीर्घायुको कामना गरौँ, ताकि अझै पनि उहाँको सेवा यसरी नै फस्टाउँदै जाओस्। प्रभुले आफ्नो सत्य वचन अनुसार उहाँलाई वृद्ध अवस्थामा सहायता पुर्याएका हौन्। कनानमा बगेका आशिषका झरनाहरू, 25 वर्षको धन्यवादी सेवा एवं विशेष आत्मिक सभा, अक्टोबर 28 नोभेम्बर 1 2008 सालको। बर्नबास श्रेष्ठ। हेर, म नयाँ काम गर्नेछु,
अहिले त्यो उत्पन्न हुनेछ कि तिमीहरूले त्यो जान्नु पर्दैन र म उजाड स्थानमा एउटा मार्ग र मरुभूमिमा नदीहरू बनाउनेछु। यसैया 43:13-19 पद। परमेश्वरका यी अनमोल प्रतिज्ञा साँच्चै यस वर्ष कनान प्रार्थना भवन काठमाडौँमा पनि उहाँले पुरा गर्नुभयो। उहाँले साँच्चै यस वर्ष कनानमा आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका, पहिलो कोरन्थी 2:9 पद कामहरू प्रभुले गर्नुभयो। हरेक कुराका निम्ति एउटा तोकिएको समय हुन्छ। आकाशमुनि हरेक काम कुराको समय हुन्छ। उपदेशक 3:1 पद। अनेकौँ कठिन परिस्थितिहरूका बिचमा राजनैतिक अस्थिरता, बन्द हडताल एवं प्राकृतिक प्रतिकूलताको विपरीत अनेकौँ कुसंस्कार एवं विकृति विसङ्गतिले भरिएको सहर काठमाडौँमा अवस्थित साँचो जगमा बसालेको मण्डली कनानको लागि चाहिँ यो वर्ष मण्डली स्थापनाको 25 वर्षको धन्यवादी सेवा एवं यस मण्डलीको इतिहासमा नै पहिलो पटक विशेष आत्मिक सभा गराउने योजना रहेछ परमेश्वरको। हुन त गएको वर्ष नै कनान मण्डली स्थापना भएको 25 वर्ष पुरा भइसकेको थियो, तर विभिन्न जटिलताको कारणले यो सेवा हुन सकेन। यस सेवाको निम्ति 2 वर्ष अघिदेखि नै मण्डलीमा निरन्तर प्रार्थना हुँदै थियो, तर समय भने ठहरिन सकेको थिएन। परमेश्वरले अचम्म तरिकाले यो सेवाको निम्ति यो सेवाको मिति ठहराइदिनु भयो। गत जुलाई महिनामा कनानमा रहेर प्रभुको सेवा गर्ने दिदी तबिता सिकिस्त बिरामी हुनुभयो। 15-20 दिन रात रुङ्नु पर्यो। यस क्रममा मण्डलीका प्रियहरू दिनमा र रातमा पनि भेला भएर यस सेवाको सम्बन्धमा पनि प्रार्थनामा सङ्घर्ष गर्दा प्रभुको सेवाको लागि यी दिनहरू ठहराइदिनुभयो। मिति तय भयो, तर सामुन्नेमा पहाड रूपी समस्याहरू धेरै खडा थिए। यस्तो सेवा कनानमा पहिलोचोटि भएको हुँदा कोही अनुभवी थिएनन्। अर्को सेवा गर्ने जमिनको सम्बन्धमा पनि धेरै सङ्घर्ष थियो। निर्माण कार्यहरू प्रशस्तै बाँकी थियो। थोरै समयमा धेरै चाँजो बाँझो मिलाउनु पर्ने खण्डमा ज्यादै सङ्घर्ष थियो। यति ठुलो कामको पुरापुरी जिम्मेवारी लिएर ख्रिस्टको मन लिएर काम गर्ने प्रभुमा नेतृत्व गर्नेको अभाव थियो। त्यति बेला कोशीको बाँध फुटेर बाँध फुटेको कारण पूर्वी नेपालका तथा भारतबाट आउने विश्वासीजनलाई कठिन थियो। साथै सोही समयमा पश्चिम नेपाल लगायत अरू विभिन्न ठाउँहरूमा पनि सेवाहरू ठहराइएका थिए, तर पनि प्रभुले आफ्नो काम पुरा गरेरै छाड्नुभयो। मण्डलीका जवान दाजुभाइहरू दिदीबहिनीहरूका हृदय प्रभुले छोइदिनुभयो। यस सम्पूर्ण कामको जिम्मेवारी लिएर बोझसहित काम गर्ने नेतृत्व सम्हाल्न उहाँले आफ्नो जवान छोराहरूलाई खटाउनुभयो। यी जटिल परिस्थितिहरूका विपरीत पनि चाँजो बाँझो मिलाउने काम सुरु भयो। प्रभुले दुर्बल कमजोरहरूलाई, अनुभवहीनहरूलाई, साना नानीहरूलाई, युवाहरू, वृद्धहरूलाई समेत आफ्नो काममा सामेल गराउनुभयो। सेवाको समय आउन लगभग 2 महिना अघिदेखि नै मण्डलीका दाजुभाइ दिदीबहिनीहरू काममा दिलोज्यानले खटिए। प्रत्येक दिन कम्तीमा 40-80 जनासम्मले त्यहाँ परिश्रम गरे। इनार खन्ने काम पनि सुसम्पन्न भयो। जमिन सरसफाई, सम्याउने काम, पर्खाल लगाउने काम, सरसामान किनमेल सुरु भयो। सेवा हल, दाजुभाइको सुत्ने ठाउँ, दिदीबहिनीहरू सुत्ने ठाउँ, किचन, अतिथि सत्कारको कोठा, प्रार्थना कोठा, किताब कोठा, रिसेप्सन घर, जम्मा जम्मी साना ठुला 7-8 तम्बुहरू निर्माण भए। यस काममा विशेष पत्मोस पोख्रीबुङका अङ्कल डिके थापा र बेरसेवा मण्डली बर्नेस बेगका दाजु प्रेम छेत्रीलाई प्रभुले खटाउनुभयो। टोयलेट बाथरूम निर्माण कार्यमा एकजना प्रभुका जनलाई अफगानिस्तानदेखि छुट्टीमा ल्याएर प्रभुले आफ्नो काममा लगाउनुभयो। एउटा रमाइलो दृश्य देखिन्थ्यो त्यस ताकका। कहिले थाप्लोमा नाम्रो नहालेकाहरूले बाङ्गो हर्लाउँदै लगाउँदै मुन्टो बङ्ग्याउँदै इँटा बालुवा माटो बोकेका, कहिले बालुवा सिमेन्ट नछोएकाहरूले सिमेन्ट घोलेका, पर्खाल
लगाएका दृश्यहरू जिन्दगीमा कोदालो बेल्चा नदेखेकाहरूले कोदालो बेल्चासँग जुधेका खुकुरी आरी चलाउन नजान्नेहरूले आरी खुकुरीसँग खेलेका यी अनौठा दृश्यहरू प्रशस्तै देखिन्थे। त्यस प्राङ्गणमा यरुसलेमको मन्दिर निर्माण गर्नेहरू सबैजना उत्साह जोस र जागरका साथ आआफ्नै काममा व्यस्त देखिन्थे। कसैले रातभर जागो रहेर सरसामानको रेखदेख गरिरहेका थिए। धेरैले मुठी खोले, धेरैले यस काममा हात बढाए, मानौ कहिले कनानमा सेवा होला र म प्रभुको घरको काम गरौँ, यति प्रभुको घरलाई दिउँ, यस्तो सामान प्रभुको घरमा ल्याइदिनु, यस्तै भाव झल्काउँथे ती दिनहरू। ती दिनका ती दृश्यहरूले काम त धमाधम हुँदैछ, धेरै खर्च पनि भइसक्यो, तर हल्ला सुनिन्छ भाइजीहरू सेवामा उपस्थित हुन नसक्ने भनेर। यसो हुँदा एक फेर सबैमा निराशाको बादल छायो। उखेलेको बिरुवामा चर्को घामले लत्र्याक लुत्रुक परेको भए चाहिँ सबैजना भए, तर 81 के फिलिप भाइजी 28 तारिक काठमाडौँ आइपुग्ने भन्ने खबर सुन्ने बित्तिकै एक खेप सबै आनन्दले नाचे। अझै जोडतोडका साथमा काम अघि बढ्यो। मान्छे जति अविश्वासयोग्य भए तापनि प्रभु विश्वासयोग्य हुनुभएकोले 2 तिमोथी 2:13 ठिक ठिक समयमा ठिक ठिक कामहरू सुसम्पन्न हुन गयो। सेवाको अघिल्लो दिनतिर नै सबै निर्माण कार्यहरू सकिए। सेवाको 3 दिन अघि नै कामहरू बाँडियो र हरेकलाई एउटा जिम्मेवारी सुम्पियो। कोही किचनमा, कोही सौदापातमा, कोही सौदापातमा, कोही सरसफाइमा, कोही पानीमा, कोही बुक रुममा, कोही चौकीदारीमा, कोही भाइजीहरूको रेखदेखमा, कोही भाँडाकुँडा माझ्नेमा, कोही अतिथि सत्कारमा, कोही चेन प्रेयरको लागि नाम लेख्नुमा, कोही मेडिकल डिपार्टमेन्टमा मेडिकल कर्नरमा, कोही रिसेप्सनमा, कोही जुत्ता चप्पल रुम्नेमा, यसरी काम बाँडियो। जुब्लीको विभिन्न अर्थहरूमध्ये एउटा रहेछ मेलमिलाप। फेरि अर्को खबर सुनियो कनान र गोसेन मण्डली मेलमिलापको बन्धनमा बाँधिने भयो भनेर। हामी ज्यादै धन्यवादी भयौँ हाम्रा प्रभुप्रति। आउनै लागेको सेवाको सम्बन्धमा भन्दा पनि यस मिलापको सुखबर सुनेर हामी बहुतै आनन्दित भयौँ। साँच्चै जुब्ली सेवा अझै सार्थक बन्न पुग्यो। दुस्राका अग्निवाहनहरू क्रमशः विलप हुँदै गए। त्यो हारेको शैतानले यस सुकार्यमाथि जय पाउन सकेन। गोसेनका पनि धेरै दाजुभाइ दिदीबहिनीहरूले यस कार्यमा हात साथ दिनुभयो। अनि हामीलाई साँच्चै यो सेवा परमेश्वरबाट नै ठहराइएको रहेछ भनेर थाहा भयो। अक्टोबर 26 तारिकदेखि नै क्रमशः प्रियजनहरूको आगमन यत्र तत्रबाट सुरु हुन थाल्यो। माउन्ट पिस्का दार्जिलिङबाट सम्मा अङ्कल आन्टी एल्सदाई कालिम्पोङबाट दानियल बडा जसले मण्डली स्थापनाको सुरुदेखि नै बङ्गालको देखरेख गर्दै आउनुभएको उहाँहरू पनि आइपुग्नुभयो। लगायत देश विदेशबाट जम्मा जम्मी 61 मण्डलीबाट 1300 जस्तो सन्तगण भेला भएका थिए। विभिन्न जग्गाहरूबाट प्रभुका दास दासीहरू आइपुग्नुभयो। रुबेन भाइजी, शरद भट्ट भाइजी, सिमसन भाइजी पनि यस सेवामा उपस्थित भइदिनु भयो। 9 दशकभन्दा ज्यादा उमेर पार गरिसक्नु भएको भाइजी के फिलिपलाई देख्दा हामी ज्यादै आनन्द विवर भयौँ। 28 तारिक बेलुकीदेखि सेवा सुरु भयो। बिहान 5 बजे प्रभात फेरी, 8:30 बजे बिहानको पारिवारिक सेवा, दिनमा विशेष सेवाहरू, बेलुकीको पारिवारिक सेवा, नानीको सेवा, यसरी नै लगातार सेवाहरू सेवा अवधिभर सञ्चालन भए। प्रभुका दासहरूले यौसु 14:8 म त पूर्ण रूपले परमप्रभु आफ्नो परमेश्वरको पछि लागे म त पूर्ण रूपले परमप्रभु आफ्नो परमेश्वरको पछि लागेलाई आधार वचन मान्दै वचनका प्रकाशहरू ल्याउनुभयो। यो वचन रूपीद्वारा सबै तृप्त भए। प्रभुका कामहरू विभिन्न ठाउँमा बढेर गएका खेतालाहरू गोठालाहरूको अभाव भएको समयमा प्रभुले यो आधार वचन दिनु कनान मण्डलीको लागि सौभाग्यको कुरा हो। सायद प्रभुले कुनै विशेष उद्देश्य राखेर यो आधार वचन दिनुभएको हुनसक्छ। त यसरी हेर्दा हेर्दै नोभेम्बर एक तारिक पनि बित्यो। सबैजना
कुम्लो कुटुरो कसेर घर फर्कने तर्खर गर्न थाले। एकाएक त्यो प्राङ्गणमा चलपल कम हुन थाल्यो। सेवा अवधिमा कुनै अप्रिय घटना घट्न प्रभुले दिनु भएन। सोचेभन्दा ज्यादै रमाइलो ढङ्गले सेवा सुसम्पन्न भयो। लगतै 2 तारिख सोमबार सूर्य विनायक भक्तपुरमा आराधना सेवा र बनेपा काभ्रे, जसको नाम बिरिया प्रार्थना भवन राखियो, त्यहाँ मेचको सेवा सुरु भयो। समग्रमा प्रभुले यस कार्यमा आफ्ना जवान छोरा छोरीहरूलाई अद्भुत ढङ्गले आफ्नो काममा उपभोग गर्नुभयो। काममा खट्नेहरूमध्ये प्राय जसो जवानहरू कनानमा थिए, दुध र मह रूपी आशिषको झरी बर्साउनु भयो। यस कामको सम्पूर्ण जिम्मेवारी वहन गरेर कामको नेतृत्व सम्हाल्नेहरू सबै जवानहरू नै थिए। सेवाको निम्ति उत्साह दिनेहरू जवानहरू नै थिए। 2 मण्डलीको मेलमिलाप कार्यमा मुख्य भूमिका खेल्नेहरू जवानहरू नै थिए। साँच्चै प्रभुले यस्तै जवानहरूलाई अझै पनि आफ्नो काममा उपभोग गर्न चाहिरहनु भएको छ। कालेबले जस्तै हामीले पनि पूर्ण रूपले परमेश्वरलाई पछ्याएको उहाँले चाहनुहुन्छ। त आऊ हामी पनि संसारका दुष्ट्याइहरूलाई छोडेर शारीरिक अभिलाषा, आँखाको अभिलाषा, जीवनका घमण्डहरूलाई त्यागेर ख्रिस्टको पक्षमा लड्ने योद्धा बनाऊ। समय छँदा नै आफ्नो युवा अवस्थामा आफ्नो परमेश्वरको सम्झना गरौँ। उपदेशक 12:1 र उहाँको जुवा बोकौँ। विलाप 3:27। यो 34 भङ्गालोमा यसमा इङ्ग्लिस आर्टिकल्सहरू पनि रहेछ, अनि यो नेपाली यो लेखहरूमा कताबाट उछिटेर नेपाली यो लेखमा इङ्ग्लिस पनि, यो इङ्ग्लिस आर्टिकल्सहरू पनि उछिटेर आएछ। अनि यसलाई पढ्नुको लागि यहाँ प्रिया दिदीले सहायता गर्नुहुनेछ। सबैलाई जमेसी। यहाँ भाइले भनेको जस्तै यो अङ्कको जिउँदो पानीमा चाहिँ इङ्ग्लिस सेक्सन पनि भएको कारणले गर्दाखेरि म प्रभुलाई धन्यवाद दिन्छु, जो प्रभुले मलाई पनि यो सेवामा एउटा सहभागी हुने मलाई यो प्रभुले अपर्च्युनिटी दिनुभयो है। फर्स्ट आर्टिकल यो इङ्ग्लिस सप्लिमेन्टबाट ब्रदर भक्त सिंहको रहेछ, अनि यो चाहिँ एउटा एक्स्ट्राक्ट रहेछ हाइवे टु विक्ट्री भन्ने ब्रदर भक्त सिंहको किताबबाट निकालिएको। अनि यो आर्टिकलको यो शीर्षक चाहिँ रहेछ द सोभरिन विक्ट्री। अनि अल्दो यसको शीर्षक चाहिँ द सोभरिन विक्ट्री हो, केवल फर्स्ट पोइन्ट मात्र, ह्युमिलिटी भन्ने फर्स्ट पोइन्ट जसको अर्थ हो नम्रता, त्यसको बारेमा मात्र यो एडिसनमा दिएको छ। अनि त्यो चाहिँ यस प्रकारको छ, म पढिदिँदैछु। ह्युमिलिटी। We learn more of the highway in Psalm 130. Upon this earth, we can never find anyone who is perfect. All of us as human beings have the old sinful Adamic nature, and hence we are bound to fall again and again. Only when we see the Lord Jesus Christ face to face shall we be like him. Till then, all of us make mistakes, sometimes somewhere. The psalmist says in verse 3, If thou, Lord, shouldest mark iniquities, O Lord, who shall stand? Yes, if we truly examine ourselves in the light of his word and before his searching eyes, none of us can stand. Even the apostle Paul said in Romans 7:18, For I know that in me, that is in my flesh, dwelleth no good thing. He also tells us about the battle between the flesh and the spirit, which was going on in his heart. We too have to face such battles, but there is no need to be discouraged. Our Lord is full of compassion. Psalm 130 verse 4 says that there is forgiveness with the Lord. The moment we go to him confessing our sins, he forgives us because he died for our sins. His love and compassion are far more than we can ever understand. Anytime we fail or are defiled by thought, word or deed, we must humble ourselves and by faith claim his precious blood
for deliverance. Then we will be cleansed, forgiven, restored, and enabled to walk in the Spirit according to Galatians chapter 5, verse 16. We find in verses 5 and 6 that the psalmist is waiting for the Lord. When we are sick or are undergoing some painful experience, we cannot sleep at night. And so we go on counting the minutes and hours, waiting anxiously for the morning light. Here, the same thought is expressed. The psalmist says that he waits for the Lord with a great longing that he may come to him to forgive him and to deliver him. Whenever we are defiled, we must go to the Lord at once and confess, saying, "Lord, I have defiled myself. Have mercy upon me. I trust in thy mercy for forgiveness and in thy precious blood for cleansing." This is how our fellowship with him will be restored. We have his promises in Psalm 37, verses 23, 28, 38, 39, and also in Proverbs 24, verse 16. In our weak moments, the devil sometimes deceives us, but there is always provision for us in the precious blood of Jesus for cleansing and full restoration. In Psalm 131, when the Lord blesses and uses us, it is our nature to become puffed up and to let pride take hold of us, even though others may think we are still humble. So do not yield to pride or begin boasting of yourself or of others. We do not realize how easily we rob God of his glory. What we do in his service is only by God's grace. Paul was humble in that he took every opportunity to name it clearly to others that all he was and all he did was only by the grace of God. He gave glory to God alone. Even so, the Lord used a thorn in Paul's flesh to keep him humble. Paul was a great servant of God. He was given many revelations and was caught up to paradise, the third heaven. God knew his servant's temptation to become proud, and so he gave him a painful thorn in the flesh. We need to pray, "Lord, keep me humble, lest I allow the enemy to come in and to rob thee of thy glory." Through pride, many God's servants have lost out in the end. Pride often wells up within us in response to remarks or attitudes of other people. We may talk or write exaggerating things, and thus people will be deceived and think more of us than they should. In Psalm 131 verse 1, the psalmist tells the Lord that his heart is not haughty and his eyes are not lofty, and that he does not exercise himself in great matters or in things too high for him. But we often want to show off as we are very important and take a prominent place. By such means, the devil seeks to bring about our downfall. We must pray constantly, "Lord, keep me humble and save me from all the enemy's attacks." By taking these steps, we are helped. We will be taught as we obey the Lord and follow his plan. Then we will learn all these things. अब दोस्रो इङ्ग्लिस आर्टिकल चाहिँ मलाई खुसी लाग्यो यो आर्टिकल चाहिँ एउटा अनुभव रहेछ अनि यो अनुभव चाहिँ मैले आफै लेखेको रहेछु जब म एउटा कलेजको स्टुडेन्ट थिएँ ड्यानियल बरीसँग मेरो त्यति बेला एक्सपिरियन्स भेटघाट भएको थियो सो त्यति बेला भर्खर मेरो क्रिस्चियन लाइफको फाउन्डेसन ले हुँदै थियो अनि जसमा बडीलाई पनि प्रभुले प्रयोग गर्नुभयो अनि त्यसको बारेमा चाहिँ मैले लेखेको रहेछु है यो आर्टिकलको शीर्षक चाहिँ हो माई फ्रेन्ड माई बडी एन्ड राइटर प्रियादर्शिनी नाम्चु म पढिदिँदैछु फर दोज फ्यु हु स अस टुगेदर वी वर क्वाइट एन अड पेयर शी एन एल्डरली गॉड फियरिङ लेडी एन्ड मी अ नॉटी यङ गर्ल स्ट्रेन्ज इट मे सीम येट वी शेयर अ स्ट्रङ फ्रेन्डसिप बिट्विन अस इट अल स्टार्टेड अन डिसेम्बर 21st, 2002 When as a young girl, still in her teens, that is, I met with a gruesome car accident which almost took away my life and nearly rendered me an amputee. By the grace of our mighty Lord, I survived. And my right arm, which was battered by the car's tire,
gradually healed. This was the point where I was supposed to fall on my face, thanking our Lord with tears of gratitude. But contrary to that, I fell into a deep abyss of doubt. I was very young when the incident took place, and a lot of unanswered questions began whirling around my head. By the time the annual holy convocation in Beraka House of Worship, Gangtok, loomed into sight the following year, instead of looking forward to it, my beloved brothers and sisters in the Lord, I'm ashamed to admit that unbeknownst to everyone till date, I resolutely decided to keep away from it. That was when my beloved Bari, now our dearly departed in the Lord, Mrs. Daniel Rai, came into my life like a sweet God-sent angel in the darkest hour of my need. Due to some maladjustment in lodging, she came to reside with us at our humble home in Gangtok for the entire length of the convocation. She being an elderly lady, my mother assigned me the duty to escort her back and forth from the church every day. With her loving nature and cute warm smiles, I was only too happy to help. Thus, contrary to my earlier resolution, I started attending the convocation every day while accompanying her. It was during those days, as I sat beside her at the front row in the church, that God truly spoke to me for the first time. Quite oblivious to her, the Almighty had secretly used the sweet angel to get me to Him and thus answer all my doubts and questions. When she left for her home the following week, I wept. I had unknowingly grown to love her, her childish streak, as she heartily enjoyed an ice cream at her age, the warm touch of her hand as she held mine, and of course, the strangely strong bond between two very different people like us. After that, we would interact whenever we got the opportunity to. Time passed, and I moved to Delhi for further studies. When her medical test reports showed that she had cancer, during my summer vacation this year, I stubbornly stuck to declaring that she would make it. Unable to face it, I returned back to Delhi without meeting her. I secretly wanted to hurriedly finish my education and treat her to the best of doctors. On 19th October 2008, my Bari was taken into her heavenly abode by the Lord. 2 days later, on 21st October 2008, a Hollywood actor breathed his last. The news flashed for a brief second. I marveled at the irony of the two deaths, of that great actor of the world who ended his life in just a flash of news, and my simple, sweet Bari, who conversed with our Almighty God before being taken into that wondrous glory. Far away here in Delhi, I deeply grieve at not being able to attend her funeral procession. But I have hope to see my Bari, my angel, my friend again in that beautiful kingdom into which she has gone. Even in her death, she has taught me a lesson for life, to work and mold myself to be able to enter that kingdom too. Luke 12:32, "Fear not, little flock, for it is my Father's good pleasure to give you the kingdom," is the Lord's promise for me this year. I am not perfect, having glaring faults of my own, but I am going to work towards making myself worthy enough to enter that promised kingdom, so that one day, as I reach the end of my life's race, I can be reunited with my Bari and other dearly departed loved ones in the Lord. Yes, I'm not perfect, and this isn't the most spiritual write-up, but truly, from the heart, my dear brothers and sisters in Christ, I wanted to share with all of you this story of beautiful friendship between a God-fearing elderly lady and a naughty young girl. It's not a goodbye here. It's until we meet again in that beautiful kingdom. I love you, Bari. Praise the Lord. Abo, euta syano extract raicha. Yo chai daily devotion kitab, our daily bread butter, nikalieko raicha. Ani yo article chai Prabhu janminu bhayeko thau Bethlehem ko barema chha. O holy child of Bethlehem, descend to us, we pray. Cast out our sin and enter in, be born in us today.
Brooks. During a visit to England's picturesque Stratford-upon-Avon, I was struck by how a town's identity and future can be affected just because someone was born there. Every year, 500,000 people come to visit the birthplace of William Shakespeare, who some consider to be the most influential playwright in the English language. And what about Bethlehem? With the birth of Jesus, Micah's prophecy of significance was fulfilled. But you, Bethlehem, Ephrathah, though you are little among the thousands of Judah, yet out of you shall come forth to me the one to be ruler in Israel, whose goings forth are from of old, from everlasting. Micah 5:2. Bethlehem is defined by Jesus' birth. Isn't the same true for us? When Christ comes to live in us, we are changed. No longer just ordinary human beings, we become the dwelling place of the Holy Spirit. Our identity and destiny are marked by Him, just as surely as a town becomes known for the significant person who was born there. Orko article, short article, sir. Yo chai, American novelist Ernest Hemingway le lekheko story bata chai, yeslai bivaran garera lekheko raicha. Ani yo story chai yesto prakarko cha. A touching story by Ernest Hemingway tells of a great quarrel between a father and his teenage son. Their relationship shatters and the son leaves home. The father soon regrets the episode and goes in search of his son. But the city of Madrid is so large, so confusing, the father hasn't a clue where to look. He decides to put up an ad in the paper. Dear Paco, meet me at 10 a.m. tomorrow in front of the newspaper office. All is forgiven. I love you, Dad. The next morning, the father finds hundreds of Pacos in front of the newspaper office, searching, hoping. That many young men longing for a father's forgiveness? That's heartbreaking. Hemingway was simply pouring out his quest for true love in this story, as he too was searching for an answer to his inner woes, which is the cry of the world today. Ernest Hemingway was a great American novelist who won the Nobel Prize for Literature for his book, Old Man and the Sea. He married and divorced 4 times. Adventurous by nature, he indulged in daring tasks. He escaped unscathed aeroplane crashes 2 times and himself owned personal aeroplanes. Finally, dissatisfied with his life, one day he shot himself dead. For what is a man profited if he shall gain the whole world and lose his own soul? Matthew 16:26. Our world is full of heartbroken people who've been mistreated, neglected, alienated, victimized. People who are angry, resentful, bitter, lonely, depressed, fearful and guilt-ridden. People consumed by hatred and self-pity. But our world is also full of people longing for love, acceptance, compassion and forgiveness, for someone to care, for some spiritual comfort and peace of mind. Oh, the spiritual comfort and peace of mind. Isn't it the duty of every born-again believer to preach the gospel with zeal and fervor and give the message of God's love to so many spiritually starved people? Rise up, ye Christian soldiers, rise up. Orko article raicha yaha, yo article ko shirshak ho, The Wonders of God's Creation. Ani yo chai euta extract raicha, Messages of God's Love bhanne pamphlet bata yo nikaleko extract raicha. And out of the ground the Lord formed every fowl of the air. Genesis 2:19. We have been considering some facts about the migration of birds, and the question has been asked, why do they migrate? One reason is that those summering in the north need to move away from the coming cold, with short winter days providing very little sunshine. While departure times from northern parts usually follow close schedules, in some way that we cannot understand, migrating birds have been given the ability by the Creator even to know about weather changes long before our weathermen will advance their migration, time to be gone before heavy storms move in.
Then, after about 6 months in the sunny southlands, the birds get restless and somehow sense that the ice and snow on ponds and streams of the north are melting. Days are becoming longer again. Suitable climatic conditions for mating and raising their young compel them to make the return trip northward. The second main reason for their migration is that food supplies are important. Again, they instinctively know that plenty of fresh, nourishing food will be waiting for them at the other end of their journey. For instance, as though anticipating the arrival of hungry birds from the south, aphids, caterpillars, grubs, mosquitoes, flies, and other insects of the north make their appearance just in time for the travelers to benefit from this nourishing food, and there is plenty of it to last a long time. The same is true of new plant life springing up, providing additional food and nesting materials. But after 5 of 6 months in the north, the appetites of the growing bird families have made the food supply more scarce, and shorter days and colder weather prevent it from being renewed. In contrast, southern lands have benefited by the birds' absence, and new supplies will be awaiting their return in the fall. Incidentally, in the Arctic areas, there has been a general warming of the atmosphere in the past 40 or 50 years, resulting in many birds now migrating there for the summer months that did not go there before. Who told them about the improved climate? And how did they find the way there? The answers explained above may well be accurate, but the source of the implanting of these instincts in so many varieties of birds can only come from the Creator, of whom the Bible says, "The eyes of the Lord run to and fro throughout the whole earth," 2 Chronicles 16:9, "and in whose hand is the soul, breath of every living thing," Job 12:10. अब यो इङ्ग्लिस आर्टिकल्सहरू सकेको छ तर दुईवटा सानो कविताहरू रहेछ है त्यो पढिकन म अन्त गर्नेछु फर्स्ट कविता चाहिँ पोएम इट्स रिटन बाई आशनाथ लेप्चा जायन प्रेयर हाउस सोनादा दार्जिलिङ अनि यो पोएमको शीर्षक रहेछ माई डियर मम अनि यो पोएम चाहिँ कसरी उसले उसको आफ्नो आमा जसलाई चाहिँ प्रभुले उठाउनु भएको थियो उहाँको बारेमा उसले लेख्नुभएको रहेछ एउटा आमा र छोरीको बिचमा कस्तो प्रकारको सम्बन्ध हुन्छ कुन प्रकारको फ्रेन्डसिप हुन्छ त्यो एउटा छोरीलाई मात्रै थाहा हुन्छ है अनि आमाको पासिङ अवेको बाद है कुन प्रकारको ग्रिफमा जानुपर्छ है त्यो यो पोएमले अलिकति यसलाई डिस्क्राइब गरेको छ म पढ्दैछु ओ माई डियर मम यु हेभ पास्ड अवे नो मोर युआर विथ मी अन माई वे नो मोर युआर विथ मी टु गाइड नो मोर युआर विथ मी टु अपहोल्ड No more you are with me to care. No more you are with me to love. Yes, it's still hard to believe that you are forever gone. And now you are with the Lord Jesus in paradise. A little sniff and tears rolled by, looking at your grave nearby. Oh, my dear mom, though you will never be out of my mind, some solution I have to find. Without you, I have to live. And prepare myself to meet you one day in paradise. And finally, yota sano poem bhanum hai, yota telai yota paragraph form ma lekheko raicha. Yo poem chai contributed by Eunice Subba, Mount Pisgah, Darjeeling. Ani yo poem ko sirshak raicha, The Recipe. Yota santa hunuko lagi chai, kasto prakarko characteristics hamro hunu parcha, esma vivaran gareko cha. Take a cup of human kindness. Mix it well with charity. Add a measure full of patience, flavored with humility. Don't forget a sense of humor, just enough to make it light. Sprinkle well with self-denial. Stir it well with all your might. Garnish it with prayer unceasing. These are the ingredients needed for the making of a saint. Dhanyavaad. Jai Masi. ल अब यो कहाँबाट उछिटेर यो इङ्ग्लिस आर्टिकल पनि आएको छ यसलाई तपाईँहरूले पक्रिराख्नुभयो भने असलै हुन्छ अब मसँग पनि नेपाली कविताहरू रहेकोले गर्दाखेरि
उहाँहरूको कविता पढेर आजको सेवालाई यतै राख्नेछु। उपहार रोशन तामाङ सियोन प्रार्थना भवन सुन्दहबाट। कति अमूल्य उपहार प्रभुको, स्वर्गीय शान्ति आनन्दले भरिएको। कति बहुमूल्य उपहार उहाँको, प्रेम धीरज र नम्रताले सजिएको। कस्तो अमूल्य उपहार प्रभुको, आफ्नै स्वर्गीय त्यस सिंहासनको। अति मनोहर नाम त्यस उपहारको, छैन नाम संसारमा अरू कुनै उपहारको। दिनुभयो उपहार प्रभुले आफ्नै हातले, 10,000 पनि उत्तम। स्वीकारे उपहार जस जसले, अनन्त जीवन पाए उसैले। साँचो शान्ति उर्गेन लेप्चा सिक्किम सान्तोकबाट। यो अन्धकार जीवन लिएर ज्योति खोज्दै हिँडिरहेथे। हृदयभरि पीर बोकी आँसुको घुर्को पिइरहेथे भनिन्थ्यो। मूर्तिलाई ढोगे, अनेकौँ बलि चढाए, शान्ति मिल्छ रे। उनको भक्त भए, दियो बाले, आनन्द दिन्छ रे। तर कति शान्तिको आसमा बलि चढाउँदा चढाउँदा हत्तु भयो रे। कति दियो बाल्दा पनि आनन्द नमिल्दा मत्तु भयो रे। खै त ती शान्तिहरू र आनन्दहरू, ती त सबै झुटो रहेछ। बल्ल पाएँ साँचो शान्ति केवल ख्रिस यसुमा रहेछ। बल्ल पाएँ साँचो शान्ति केवल ख्रिस यसुमा रहेछ। बिहानको तारा आर चामलिङ सुम्बुक दक्षिण सिक्किमबाट। बिहानको तारा पापी थियौँ हामी पूज्य पिताबाट अलग, आउनुभयो प्रभु येशु भई जीवन अति गजब। त्यसैले बनाऊ सबैले यो अमूल्य जीवन सार्थक। त्यागी गर्व अहङ्कार यी सब छन् निरर्थक। क्रुसमा टाँगिनु भयो प्रभु येशु पुत्र बनी, उधार दिन्छु सर्वदा तिमीलाई भनी। पारी तमाम अन्धकारको कामलाई विनाश, बनाई सर्वस्व शैतानको शक्तिलाई नाश। हुनुहुन्छ उहाँ आत्मामा भन्ने विश्वास सबैको। छोडी आई यहाँ सिंहासन पिता परमेश्वरको। गर्दछ आराधना हरदम उहाँको जसले, पाउनेछ दौडमा प्रथम पुरस्कार उसैले। जो अब प्रभु येशूमा स्थिर भइरहला, त्यसैले उद्धार तथा स्वर्ग प्राप्त गर्ला। लक्ष्यमा पुग्न तब पर्दैन थुप्रो फरक, झेल्नु पर्दैन अति भयङ्कर नरक। यात्रा हाम्रो अघि छ स्वर्गीय कनानको, राखी प्रत्येक कदम आत्माको एकताको। हेरी कलवरी डाँडातिर बढ्नु छ अघि, त्यागी संसारलाई नफर्किपछि। यो अनुग्रहको अन्तिम युगमा प्रवेश गरिकन त्यस स्वर्गीय राज्यमा, ढलपल नगरी पक्रिराख अनन्त जीवनलाई। गरी हृदयले विश्वास बिहानको तारालाई, गरी विश्वास, गरी हृदयले विश्वास बिहानको तारालाई। ल अब अन्तमा पाठक प्रतिक्रिया पढेर चाहिँ आजको सेवालाई, पढ्ने सेवालाई यतै राख्नेछु। सेवामा सम्पादक जिउँदो पानी बेरेका उपासनालय लोअर तादोङ गान्तोक सिक्किम। महाशय प्रभुको अनुग्रहको छारीमा सदैव हामीहरू सबैलाई ज्ञान छ कि यस जिउँदो पानीको प्रभाव पूर्वकालदेखि नै हाम्रो सङ्गतिबीच आन्तरिक सम्बन्ध रहि आएकोले आनन्द र हर्षको छाप हाम्रो हृदयमा अमेट छाप राखेको हामीबाट लुकेको अवश्य पनि छैन। समयले कुन बेला जिउँदो पानीको नदीबाट हाम्रो सुक्खा मरुभूमिको जीवनमा बगाउनु पर्ने यो एउटा दायित्व र जिम्मेवारी रहन्छ। साथै यसको सङ्गतिले दुःख सुखको ज्वालामा मद्दत पुर्याउँछ भने कतै सुस्केरा प्रतिको
ध्वनिहरूलाई आफै भित्र सँगाल्दै आत्मीयता आत्मिक क्षेत्रमा बढ्दै जानको निम्ति अज्ञान भविष्यको निम्ति पनि कसरत गर्न यो पत्रिकाले सिकाउँदो रहेछ। याकुब ठटाल एन्टियोक प्रार्थना भवन पृथ्वीनगर नेपालबाट। हुन्छ, तपाईँहरू सबैजनालाई मिठो सम्झना, हृदयबाटको प्रेमी जय मसीह। अब अन्तिम प्रार्थना गरेर यतै राख्छु। सबै अनुग्रहका परमेश्वर, सुरुदेखि पछिसम्म तपाईँले सहयोग गर्नुभयो, अनुग्रह पायौँ। हे परमेश्वर, तपाईँको सहायता नपाएको भए जिल्ल पर्ने थिएँ, अत्तालिनु पर्थ्यो, हताश खान्थेँ, अनुहार रातो हुन्थ्यो होला। हे परमेश्वर, तर तपाईँले सहयोग गर्नुभयो, तपाईँकै कुरामा हामीले सहयोग पायौँ। अब आउने दिनहरूमा पनि सुनेका कुराहरूद्वारा हाम्रो जीवनमा हराभरा तपाईँले जिउँदो पानीले सिच्नुहोस् र प्रभु हामीलाई फल्दो फुल्दो वृद्धिको आशिष दिनुहोस्। हाम्रो सुक्खा जीवनमा हामीलाई गाह्रो पर्दा, साह्रो पर्दा, यो बाँझो जमिन जस्तो जीवनमा उजाड स्थानमा भएर जानु पर्दा सबै अवस्थामा हे परमेश्वर तपाईँको उपस्थितिमा हिँडुल गर्न पाऊँ, सबै अवस्थामा तपाईँलाई निहार्न पाऊँ र प्रभुजी तपाईँको निम्ति सुन झैँ चोखो निखुर हामीलाई तपाईँले बनाउनुहोस्। सधैँभरि तपाईँसँग टाँसिरहने, तपाईँको अनुग्रहमा टाँसिरहने, तपाईँको वचन अनुग्रहमा लागिरहने हामीलाई तपाईँले आशिष दिनुहोस्। हाम्रो सबै शिरमाथि तपाईँले आशिष तपाईँले दिनुहोस्। हे परमेश्वर, शिरदेखि पाउसम्म तपाईँले तपाईँको वचनले हामीलाई अभिषेक गर्नुहोस्, आनन्दले अभिषेक गर्नुहोस्, नम्रताले अभिषेक गर्नुहोस् र हाम्रो साहस रहेसम्म, जीवन रहेसम्म सधैँभरि हाम्रो जीवनबाट, आत्मा प्राण शरीरबाट, परिवारबाट, हाम्रो सबै स्वभावद्वारा तपाईँलाई चोखो महिमा मिल्न पाओस्। सबै कुरामा तपाईँलाई धन्यवाद चढाउँदै प्रार्थनालाई हाम्रो सम्पूर्ण जीवन, परिवार, तपाईँमा पाएका सबै कुराहरू एउटा धागो धरिकन नहोस्, सबै कुरा तपाईँकै हुन्। यस कारण परमेश्वर, हामी सम्पूर्ण हृदयदेखि धन्यवाद प्रार्थना। हाम्रा जीवनका राजा, हामीलाई कहिल्यै नत्याग्ने, नबिर्सने, हामीलाई सित्तैमा धर्मी ठहराउने र हामीलाई परमेश्वरसँग मिलाप गराउनुहुने हाम्रा मुक्तिदाता, हाम्रा विश्वासयोग्य, कहिले पनि अदल बदल नहुने हाम्रा विश्वासका कर्ता प्रभु येशू ख्रीष्टको धन्य र पवित्र महिमित नाममा यी सबै विषयहरू धन्यवाद साथ चढाउँदछौँ। महिमाका परमेश्वरले सुनेर ग्रहण गर्नुहोस्। आमेन।